मागेर गर्ने समाजसेवा मैले समाजसेवा मान्दिनँ, मागेर गर्ने समाजसेवा मैले समाजसेवा मान्दिनँ। सबैलाई नमस्कार, हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको सन्देश लिएर आम नेपालीलाई यो अभियानका बारेमा अवगत गराउने उद्देश्यका साथ मेची महाकाली यात्रामा निस्केका छौँ। मागेर गर्ने समाजसेवा मैले समाजसेवा मान्दिनँ। आफ्नो आफ्नो उद्यमशीलता, आफ्नो कर्पोरेट कुनै लगानी ब्याङ्कको ब्याज आफ्नो कर्मचारीलाई पालेर त्यसपछि आएको सबै कर तिरेर आएको मुनाफाबाट फेरि आयकर तिरेर बाँकी रहेको कर्पोरेट उसले रेस्पोन्सिबिलिटी अन्तर्गत हाल्ने पैसाबाट गर्ने समाजसेवा चाहिँ समाजसेवा हो। रङ्गशाला निर्माण अभियानको यो मेसेज म सबैलाई धन्यवाद दिन चाहन्छु। नरेन्द्र योगी सर धन्यवाद छ। म कमेन्टहरू लिन चाहन्छु। कोहीले हामीलाई कञ्चनपुरमा भेट्न चाहनुहुन्छ भने हाम्रो नम्बर 9812074489 कन्ट्याक्ट गर्नुहोला। मागेर समाजसेवा हुँदैन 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 त्यो आफै गर्नुपर्छ। विनोद चौधरीले गरेको हो अथवा यहाँ कुनै बिजनेस घरानाले गरेको हो भने मान्न सकिन्छ। त्यस्तो त्यो यो त तरिकै भएन नि। मैले गएर पैसा मागेर ल्याएर समाजसेवा गरेको त सुहाएन नि। मैले त पोलिसीमा रिफर्म गर्ने हो, त्यसरी काम गर्न सक्ने वातावरण बनाउने हो। एमएससीमा गएर पैसा ल्याउने यहाँ ल्याएर ब्लाङ्केट बाँडेर समाजसेवी हुने होइन कि। त्यही क्रममा चितवनबाट हिजो बिहानदेखि हिँडेको हाम्रो टिम बल्ल अहिले कञ्चनपुर आइपुगेका छौँ। हामीलाई बिचमा धेरै ठाउँमा स्वागतसँगै रङ्गशाला निर्माण अभियानका बारेमा कतै पत्रकार सम्मेलन कतै सहयोग गर्ने सङ्ख्या सहयोगी मनहरूले यति धेरै हामीलाई चाहिँ सम्झिनुभयो, उहाँहरूले निमन्त्रणा गर्नुभयो। उहाँहरूको त्यो निमन्त्रणालाई स्वीकार गर्दै विभिन्न ठाउँमा हामी पत्रकार सम्मेलनका कार्यक्रमहरू सम्पन्न गरेर अहिले हामी कञ्चनपुर आइपुगेका छौँ। र कञ्चनपुर आइसकेपछि हामीले सुरुवात कार्यक्रम महाकाली पारी चाँदनी दोधराबाट शुभारम्भ गर्दैछौँ। अहिले चाँदनी दोधरा नगरपालिकामा कार्यक्रम हुँदैछ, जसका लागि अहिले हाम्रो टिम त्यसतर्फ जाँदैछौँ। यस अभियानका प्रमुख आदरणीय धुर्मुस दाई लगायतको हाम्रो टिम सँगै रहेका छौँ। सबैजना यताबाट पनि यहाँ सहभागी हुनुभएको छ। आदरणीय निगम दाई, यता कलाकार सकी गोनीका चर्चित कलाकार अभियन्ता अर्जुन घिमिरे पाणी, हामी सबै यो यात्रामा छौँ। यो महाकाली नदी हो, देख्न सक्नुहुन्छ, यो महाकाली पुल हो, हामी त्यो पुलबाट पारी जाने हो। यसरी एउटा महान अभियान चल्दैछ। चाँदनी दोधराबाट रङ्गशाला निर्माण अभियानका लागि थालनी भएको मेची महाकाली यात्राको औपचारिक शुभारम्भ हुँदैछ, जसको लागि त्यहाँको क्लब त्यहाँको नगरपालिकाप्रति हामी अत्यन्त धन्यवाद दिन चाहन्छौँ। र सबै चाँदनी दोधरावासीहरू सबैलाई यो महान अभियानमा जोडिन म आग्रह गर्दछु। अहिले भव्यताका साथ कार्यक्रमलाई शुभारम्भ हुँदैछ। चाँदनी दोधरावासी सहयोग गर्न इच्छुक नेपालीहरू सबैलाई यो महान अभियानमा जोडिन हामी आग्रह गर्दछौँ। तलबाट तलबाट जानुपर्ने रहेछ, ठिक छ त। हामी यसरी यो महान अभियानको यो मासिक प्रवाह गर्दैछौँ, सबैलाई यो अवगत गराउन पनि चाहन्छौँ। तल झरौँ न, केही पनि लाइभमा छौँ हामी। छ बाटो ए यसरी चाहिँ हामी आउँदैछौँ। धेरैले सेयर गर्नु भएको छ, प्रत्येकले सेयर गरिदिनु होला। चाँदनी दोधरा सुदूरपश्चिम यो महाकाली आइपुगेका छौँ। महाकाली नदी तपाईँहरूले हेर्न सक्नुहुन्छ, एउटा महाकाली मेची महाकाली यात्रा हो। महाकालीबाट रङ्गशाला निर्माण अभियान, जनताको आस्था भरोसाको केन्द्रबिन्दु, देशको पहिचान आज रङ्गशाला ठडाउने बनाउने अभियानको यात्रा जुन मेची महाकाली यात्रा छ, त्यो आज चाँदनी दोधरा नगरपालिकाबाट सुरुवात हुँदैछ, जसका लागि अहिले हाम्रो टिम आदरणीय धुर्मुस दाईको नेतृत्वमा त्यसतर्फ प्रस्थान गर्दैछौँ। हामी जाँदैछौँ, धेरैले हेर्नु भएको छ। सबैलाई यो म्यासेज प्रवाह गर्न, सबै नेपालीसम्म यो खबर पुर्याउन म आग्रह गर्छु। 1000 जनाले रङ्गशाला निर्माण अभियानको यो लाइभ हेर्दै हुनुहुन्छ, 1000 जनाले नै सेयर गरिदिनु होला। प्रत्येकले आफ्नो वालमा सामाजिक सञ्जालमा सेयर गरिदिनुहोस्। देश विदेशमा रहनुहुने सबै नेपालीलाई यो अभियानमा जोड्न आग्रह गर्छौँ। हामी अहिले यो उद्देश्य किन लिएर हिँड्यौँ कि हरेक नागरिकलाई आफ्नो कक्ष निर्माण गर्ने अभियान, जो 77 कक्ष रहेका छन् रङ्गशालामा, त्यो कक्ष निर्माणका लागि सहभागिता होस्। प्रत्येक जिल्लाले आफ्नो कक्ष बनाउन जुट्नुपर्छ है भन्ने उद्देश्यका साथ आएका हौँ। अब रङ्गशाला निर्माण अभियानको मेची महाकाली यात्राका बारेमा थप जानकारी गराइदिनु हुन यस अभियानका प्रमुख आदरणीय धुर्मुस दाईलाई म आग्रह गर्दछु। धन्यवाद भाइ। अहिले हामी चाहिँ कञ्चनपुर आइपुगेका छौँ। हारेर गएको तपाईँले भनेर पैसा हालेर गएको मेरो अगाडि दोधरामा हामी जाँदैछौँ, यात्राकै क्रममा छौँ। अब केही बेरमा हामी पुग्नेछौँ र त्यहाँको कार्यक्रमको बारेमा पनि यहाँलाई अवगत गराउने नै छौँ। एउटा अभियान हो, राष्ट्रिय एकताको अभियान हो।
र त्यो एकताको सन्देश बाँड्नका लागि सबै जिल्लामा हामी पुग्ने कोसिस गर्नेछौँ। सबैको आफ्नो त्यो होस् र सबैको रङ्गशाला बनोस् भन्ने हिसाबमा यो रङ्गशाला मात्र नभएर सिङ्गो देशलाई जोड्ने एउटा माध्यम पनि हो, सबै नेपालीलाई एकताको सूत्रमा बाँध्ने एउटा अवसर पनि हो र यो एउटा एउटा सद्भावको एउटा अभियानमा सबैजना जुटिदिनुहुनेछ भन्ने कुरामा पनि आशावादी छु र त्यही हिसाबमा हामी हरेक जिल्लामा घर दैलोमा आँगनीमा पुग्ने कोसिस गरिरहेका छौँ र आजबाट शुभारम्भ हुन लागेको यो अभियानलाई माया सद्भाव दिनुहुनका लागि पनि अनुरोध गर्न चाहन्छौँ। र जुन जुन जिल्लामा हामी पुग्नेछौँ त्यस त्यस जिल्लामा जसरी सुरुवाती दिनदेखि अहिलेसम्म हामीलाई साथ सहयोग सद्भाव राखिदिनुभयो त्यसरी नै साथ सहयोग सद्भाव मिल्नेछ भन्ने कुरामा आशावादी पनि छु र अपिल पनि गर्न चाहन्छु। यो निस्वार्थ भावनाले गर्न लागिएको एउटा अभियान हो र निर्माणाधीन अवस्थामा रङ्गशाला जुन गतिमा अगाडि बढिरहेको छ यो विषम परिस्थितिमा पनि कुनै पनि दिन काम नरोकिकन हामी अगाडि बढाइरहेका छौँ मात्रै एउटा देशको लागि राष्ट्रका लागि र हामी यहाँ आउनुको मुख्य उद्देश्य पनि सिङ्गो देशलाई एकताबद्ध गर्नका लागि सबै नेपालीलाई एकताबद्ध गर्नका लागि महाकाली नदीको माटो र पूर्वमा मेची नदीको माटो लगेर बिच निर्माण गर्ने हाम्रो लक्ष्य छ। बिचको माटोमा समाहित गरेर चाहिँ यो वैशाख महिनामा राष्ट्रिय खेल मैदानको बिच बनाउने भन्ने हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि सुदूरपश्चिममा रहनुभएका अथवा कञ्चनपुरमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यसअघि चाहिँ कलाकारितामा जुन हिसाबमा हामीलाई माया सद्भाव दिनुभएको थियो, आशीर्वाद दिनुभएको थियो, त्यसरी नै यो अभियानमा पनि कञ्चनपुर जिल्लाको पक्ष निर्माण आशावादी हुँदै यदि चाँदनी दोधारा क्षेत्रमा हामीलाई हेरिरहनु भएको छ भने पनि कृपया अभियानमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु। आज र भोलि हामी कञ्चनपुरमा रहनेछौँ। कञ्चनपुरका जुनसुकै ठाउँमा विशेष गरी गाउँपालिका नगरपालिका सरकारी कार्य सबैमा पुग्ने हाम्रो लक्ष्य हो। यहाँका उद्यमी व्यवसायी व्यक्तित्वहरूलाई भेट्ने हाम्रो लक्ष्य भएको कारणले हामी 24 घन्टा यहाँहरू सम्बन्धित उपस्थित हुन सक्छौँ। यही पक्कै पनि आदरणीय हामी महाकाली पुलमा छौँ। यो रङ्गशाला निर्माण अभियानलाई हामी महाकालीबाट सुरुवात गर्न चाह्यौँ। यो हरेक नेपालीको आस्था धरोहरको केन्द्र हो महाकाली। अहिले महाकाली पुलमा छौँ, हामी भाग्यमानी छौँ। रङ्गशाला निर्माण अभियानको मेची महाकाली यात्रा आज महाकालीबाट शुभारम्भ हुँदैछ। महाकाली पारिको नगरपालिका चाँदनी दोधराबाट यो औपचारिक रूपमा सुरुवात हुँदैछ। प्रत्येक नगरपालिका, वडा कार्यालयहरू, विभिन्न सङ्घ संस्थाहरू, आमा समूह, टोल सुधार, सबै क्षेत्रका दिग्गज नागरिकहरू यो अभियानमा जोडिनुहोला। हामी कञ्चनपुरमा आज र भोलि रहनेछौँ। जान्छ सेयर गर्नु भएको छ, सबैलाई सेयर गर्नमा आग्रह गर्छु। 1700 जनाले हामीलाई हेर्दै हुनुहुन्छ। 9812074789 हामी तपाईँको घरमा आउनेछौँ। तपाईँ घरमै बोलाएर सहयोग गर्न चाहनुहुन्छ भने घरमै आउनेछौँ। कति बुवा आमाहरूको सहयोग गर्ने चाहना हुनसक्छ, कति बाबु नानीहरूको जन्मदिन हुनसक्छ, कति अग्रजहरूको एनिभर्सरी हुनसक्छ। सम्झिनुहोस्, तपाईँहरूलाई हामी भेट्नेछौँ, तपाईँहरूलाई यो अभियानमा जोड्नेछौँ। र भोलि बिहान नगरपालिकामा हिमदत्त नगरपालिकामा बिहान 8 बजे कार्यक्रम रहेको छ, त्यहाँ पनि हामी सबै कञ्चनपुरवासीहरूलाई निमन्त्रणा गर्छौँ। त्यसै गरी कृष्णनगर नगरपालिकामा पनि कार्यक्रम रहेको छ। हामी लगभग सबै नगरपालिकामा पुग्छौँ, तपाईँहरूलाई अवगत गराउन चाह्यौँ। सबैजना जुट्नुहोला। अझै यो अभियानले एउटा यात्रा बल्ल यहाँबाट सुरुवात गरेको छ, हामी त मेचीसम्म पुग्नु छ। अब मेचीसम्म पुग्दै गर्दा धेरैसँग हामीले यो अभियानको बारेमा बताउनु छ, भेट्नु छ। बस यो अभियानको एक उद्देश्य भनेको प्रत्येक नागरिक यो अभियानको अभियन्ता बनाऊ। यो अभियान बनाउन त्यहाँ 77 कक्ष रहेका छन्, प्रत्येक जिल्लाले एउटा कक्ष बनाउन जुटौँ। मानव आज कञ्चनपुर आइराख्दै गर्दा म कञ्चनपुरको बारेमा बोल्दैछु। कञ्चनपुर यो महाकाली नदी आज लगायतको विभिन्न क्षेत्रले एउटा उत्कृष्ट नगरी हो कञ्चनपुर। त्यो कञ्चनपुरको बारेमा त्यहाँ हरेक डिटेल रहन्छ, त्यहाँका वस्तुस्थिति, यहाँको वेशभूषा, रहनसहन, यहाँको जनसङ्ख्या, यहाँको भूगोल के छ, सबै अपडेट रहने रङ्गशालामा रहन्छ। तपाईँ भोलि रङ्गशालामा पुग्दै गर्दा त्यो कोठाभित्र प्रवेश गर्दै गर्दा तपाईँले सिङ्गो कञ्चनपुरलाई भेट्नुहुनेछ। सिङ्गो तपाईँको घर त्यहाँ देख्नुहुनेछ, तपाईँको टोल त्यहाँ देख्नुहुनेछ, तपाईँको यहाँको मठ मन्दिर मस्जिद सबै त्यहाँ देख्नुहुनेछ। यस्तो महान अभियान हो, त्यस कारण सहभागिता जनाइदिनु होला। हामी चाँदनी दोधारा जाँदैछौँ,
हामी झलुङ्गे पारिपट्टि झलुङ्गे हो देख्न सक्नुहुन्छ झलुङ्गे हामी झलुङ्गे नजिकै कार्यक्रम रहेको छ धन्यवाद सर देशव्यापी रूपमा हामी प्रत्येक ठाउँबाट तपाईँहरूलाई म्यास प्रवाह गर्नेछौँ धर्मसुन्दरी फाउन्डेसनको आधिकारिक फेसबुक पेजमा हामीले भिडियोहरू हालिराखेका छौँ फाउन्डेसनको पेजमा तपाईँहरूले म्यासेज पनि गर्न म आग्रह गर्दछु जाउँ जाउँ अमृत लामा सर धन्यवाद छ तपाईँलाई तपाईँले यो अभियानमा सहयोग गर्नुभएको छ आभारी छौँ यो धेरैलाई हरेक नेपालीलाई पुर्याइदिनुहोस् यो खबर आज यो महाकालीबाट सुरुवात हुने यो अभियानको म्यासेज सबैलाई पुर्याइदिन म आग्रह गर्दछु महाकालीबाट हामी औपचारिक रूपमा क्याम्पेन रङ्गशाला निर्माण अभियान क्याम्पेनलाई सुरुवात गर्दैछौँ आशा गर्छौँ यो क्याम्पेनमा हामीले धेरैलाई भेट्ने प्रयास गर्नेछौँ धेरै आमा समूहहरू टोल सुधारहरू सङ्घ संस्थाहरू सहयोगीहरू सबैलाई भेट्ने हाम्रो प्रयास रहनेछ प्लिज सबैजना जोडिदिनु होला धनगढी कहिले आउनुहुन्छ भन्नुभएको छ हामी धनगढी सम्भवतः पर्सि धनगढी आउनेछौँ पर्सि धनगढी आउनेछौँ भानु सापकोट सरले गुड भन्दै हुनुहुन्छ धन्यवाद छ धन्यवाद हजुरको ठाउँमा पनि हामीलाई निमन्त्रणा गर्न सक्नुहुनेछ तपाईँहरूले अभियान चलाइहाल्नुहोस् मानम आज कञ्चनपुरमा छौँ कञ्चनपुरमा भोलिसम्म रहन्छौँ आजै अभियान चलाइहाल्नुहोस् ग्रुपहरूले कति सक्नुहुन्छ सहयोगको अभियान चलाउनुहोस् भोलि धनगढीमा अभियान चलाउनुहोस् हामी त्यहाँ आउँछौँ तत्काल यस्तो माया देखाउनुहोस् कि एकता देखाउनुहोस् हामीले चाहे सम्भव रहेछ है भन्ने एउटा एकता देखाइदिनुहोस् हामी यही चाहन्छौँ हामी तपाईँहरूसँग भावना जोड्न आएका हौँ आशीर्वाद लिन आएका हौँ तपाईँहरूको आशीर्वाद निकै महत्त्वपूर्ण रहन्छ कार्यक्रम यसबाट जाउँ न उहाँहरू आउने भयो ल ल जाउँ जाउँ हजुरको साथीहरू अगाडि जानुभयो उहाँहरूले जाउँ जाउँ यतैबाट जाउँ के ए ल ठिक छ जाउँ गाउँबाटै जाउँ टाढा गाउँबाट जाउँ ल फर्काउँ गाउँबाट जाउँ न ठिक छ हामी फोन हान्दैनौँ उहाँहरू आउनु धन्यवाद छ हामी गाउँबाट जाने यहाँ चाहिँ सोच गऱ्यौँ यो महाकाली नदी झलुङ्गे पल्लो परपट्टि देख्न सक्नुहुन्छ मेची नगरमा कहिले हुने भन्नुभएको छ हामी मेची नगरमा पनि आउनेछौँ तपाईँहरूलाई हामीले अपडेट गराउनेछौँ ढुक्क हुनुहोस् म सबैलाई यो खबर प्रवाह गर्दैछु अहिले हामीले त्यहाँबाट जोड्नेछौँ तपाईँहरूले लाइभ जोड्नेछौँ त्यहाँ सहयोगी मनहरूसँगका हाम्रो विचार भावनाहरू रहनेछ उहाँहरूलाई अभियानको बारेमा बताउने कार्य रहनेछ सिन्धुलीको दुदोलीमा आउनु सकेको सहयोग गर्नेछौँ भन्नुभएको छ पक्कै पनि सिन्धुली पनि हामी मिलाएर आउनेछौँ रिजन छेत्रीले सबैले साथ दिनुहोला भन्नुभएको छ पक्कै पनि रिजन सर थ्याङ्क यू गणेश विशिष्टलाई धन्यवाद छ वसन्त महा सरले गुड सर भन्नुभएको छ धन्यवाद छ सप्तरीकोमा नि आउनुहोला भन्नुभएको छ हस् सप्तरीमा पनि हामी आउनेछौँ इलामतिर नै जानुहोला भन्नुभएको छ पक्कै पनि हामी इलाम पनि पुग्छौँ सबै ठाउँमा पुग्छौँ ढुक्क हुनुहोस् यसलाई मिलाएर व्यवस्थापन गर्दै किनकि त्यहाँ रङ्गशाला निर्माण अभियानको बारे काम भइराखेको छ त्यहाँ पनि तपाईँहरू गएर पुगेर सहयोग गर्न सक्नुहुनेछ रङ्गशाला निर्माण अभियानकी प्रमुख अभियन्ता आदरणीय कुञ्जना घिमिरे सुन्तली फिल्डमा हुनुहुन्छ निरन्तर रूपमा अहिले पनि त्यहाँ व्यवस्थापन गर्दै सबैलाई काममा लगाउँदै आफू पनि त्यहाँ निरन्तर रूपमा खटिनु भएको छ तपाईँहरू पनि त्यहीँ रङ्गशाला निर्माण स्थलमा पुगेर सहयोग हस्तान्तरण गर्न पनि सक्नुहुनेछ यो पनि अवगत गराउन चाहे र धुर्मुसदाई यात्रामा निस्किसकेपछि कोही छैन होला भन्ने चाहिँ नसोच्नु होला रङ्गशाला निर्माण अभियानकी अभियन्ता प्रमुख अभियन्ता आदरणीय कुञ्जना घिमिरे सुन्तली रङ्गशाला निर्माण स्थलमै दिन रात नभनिकन अहिले आफ्नो त्यही कर्ममा हुनुहुन्छ काममा हुनुहुन्छ र यो अभियानमा सबै सहभागिता जनाउनु भएको छ अझ आगामी दिनमा जगाउन पनि अभियानमा जोडिन पनि आग्रह गर्दछौँ यो महाकाली पारी यो चाँदनी दोद्वारा नगरपालिका हो हजुर हजुर मोहन मोहन भाइ यो हजुरले बोलिदिनु यो म यहाँ लाइभमा भएँ कि बोल्दैन है शुभेच्छु
कृष्ण महरा सर धन्यवाद दिन चाहन्छु। कृष्ण सबिना अवश्यले ग्रेड भन्नुभएको छ धन्यवाद छ। राज लम्साल सर धन्यवाद छ। नवराज गवेशले गुड अर्जुन भूषाल भाइ भन्नुभएको छ धन्यवाद छ। यो तपाईँहरू सबैजना पेजमा जोडिनु होला, पेजमा फलो म्यासेज गरेर हामीलाई सपोर्ट गर्नुहोला। सबैले फलो गर्नुहोस्, म्यासेज गर्नुहोस्। हामी जाँदैछौँ झलुङ्गे पुल नजिकै हाम्रो कार्यक्रम छ, त्यही कार्यक्रम स्थलमा हामी जाँदैछौँ। म त्यहाँसम्मको जोड्नेछु, पुनः त्यसपछि फेरि जोड्नेछु लाइभ। पेम्बा शर्माले गुड जब भन्नुभएको छ धन्यवाद छ। ए ल माइक देऊ एउटा। हामी यहाँ माइकिङ पनि गर्दैछौँ। आदरणीय अर्जुन घिमिरे पाण्डे मिजुले माइकिङ गर्दै हुनुहुन्छ। नमस्कार, अब माइकिङ गर्ने हजुर। अब गाउँले चाँदनी दोधारा महाकाली पारी पारी हामी आइपुगेका छौँ यहाँ। जाउँ होइन हजुर बोल्नु, एकछिन हजुर बोलेछ नि यो लाइभ लाइभ गर्दै हुनुहुन्छ। नमस्कार, म अर्जुन घिमिरे पाण्डे सोल्टी फाउन्डेसन आदरणीय धुर्मुर दाइ आइपुग्नु भएको छ। तपाईँहरूको यो अभियानमा जो रङ्गशाला निर्माण अभियान भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान सञ्चालनमा छ। धुर्मुर सुन्तली फाउन्डेसनको नेतृत्वमा सञ्चालित अभियानलाई सफल बनाउन प्रत्येक नेपालीलाई यो अभियानमा सहभागिता जनाउन जोड्न आज सुन्दर नगरपालिका महाकाली पारीको नगरपालिका चाँदनी दोधारा आइपुगेका छौँ। दामी राम्रो लाइभ गर्नुभएको छ। र अब हामी महाकाली पारी चाँदनी दोधाराको यो हाम्रो देश नेपालको अत्यन्तै सुन्दर ठाउँ चाँदनी दोधारा चाँदनी दोधाराको क्लबबाट स्काउटिङ भइरहेको छ। आफैमा उत्कृष्ट नगरी सुन्दर नगरी चाँदनी दोधारा नगरपालिका, आफैमा विशेषता बोकेको नगरपालिका, आफैमा शानदार नगरपालिकामा आज हामी आएका छौँ। हामी यो गाउँ ठाउँमा रहनेछौँ। चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ। सामाजिक सञ्जाल फेसबुकदेखि लिएर विभिन्न माध्यमबाट तपाईँहरूले हेर्नु भएकै छ। यही अभियानका बारेमा अवगत गराउन हामी अहिले धुर्मुस सुन्तली फाउन्डेसन आदरणीय धुर्मुस दाई सीताराम कट्टेल धुर्मुस अहिले तपाईँको गाउँ ठाउँमा आइसक्नु भएको छ। तपाईँको गाउँ ठाउँमा एउटा चर्चित कलाकार सामाजिक व्यक्तित्व आदरणीय सीताराम कट्टेल धुर्मुसको आगमन भइसकेको छ। सबैलाई झलुङ्गे पुल नजिकै कार्यक्रम हुने हुँदा उपस्थितिका लागि हामी आग्रह गर्दछौँ। चाँदनी नगरपालिकाका सम्पूर्ण नगरवासी, यहाँका मेयर, उपमेयर, वडा अध्यक्षज्यू सबैलाई त्यो महान कार्यक्रममा सहभागिताका लागि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यो महान कार्यको सफल बनाउन समन्वयको भूमिका निर्वाह गर्नुहुने यहाँका नगरवासी, यहाँका नगर पिता आदरणीय मेयर साहब, उपमेयर, वडा अध्यक्षज्यूप्रति हामी अत्यन्त कृतज्ञ छौँ। यसै गरी सनसेट क्लब जो यहाँ चाँदनी दोधारामा रहेको सनसेट क्लबले यो कार्यको लागि व्यवस्थापन नेतृत्व गर्नु भएको छ, उहाँहरूलाई पनि सफलता कामना। सामाजिक रूपान्तरण क्षेत्रमा यस्तै सोच पाल
तरिकाले यो सन्देश आज देशव्यापी रूपमा प्रवाह गर्दैछ। त्यसका लागि पनि नगरवासीहरू माइकिङको कार्य गरिरहनु भएको छ। आदरणीय अभियन्ता अर्जुन भुषालज्यूले र चाँदनी दोधरा दोधरा चाँदनी नगरपालिका मा अहिले हामी छौँ महाकाली नदी पारी र मेरो घाँटी दुखेको भएर मैले नमानिस सहयोग गर्दैछु ल चर्को गराउनु। यसै गरी हामीले लाइभ गरेका छौँ, सबैलाई जोड्न खोजेका छौँ, धेरैजना लाइभमा जोडिनु भएको छ। म कार्यक्रम सञ्चालन हुने ठाउँसम्म लाइभ जोड्नेछु, त्यसपछि पनि पुनः हाम्रो लाइभ हाम्रा भिडियोहरू आइराख्ने छन्। यी भिडियोहरू किन हामीले सम्प्रेषण गर्छौँ भने जाउँ सिधै जाउँ धनगढीमा कुन ठाउँमा होला कार्यक्रम भन्नुभएको छ, हामी कोर्डिनेसन गर्छौँ धनगढी कार्यक्रमका लागि पनि। लोकनाथ भुषाल सरलाई पनि धन्यवाद। सोलुमा पनि आउनुहुन्छ कि सर भन्नुभएको छ, हामी सोलुमा पनि आउँछौँ सर। म सबैलाई यही आग्रह गर्न चाहन्छु, प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा हरेक समय हाम्रो लाइभ हेर्नु भएको छ, भिडियो हेर्नु भएको छ, अभियानलाई